दोधराको झोलुङ्गे पुल हो यो। अहिले हामी दोधराको झोलुङ्गे पुलमा छौँ। यो लगभग डेढ किलो कति किलोमिटर छ, डेढ किलोमिटर होइन, डेढ किलोमिटर हिन्दत्व नगरपालिका र महाकाली नगरपालिकाले दुवैले कनेक्सन गर्नुपर्छ यसलाई। मोटरसाइकल आयो भने पनि यसलाई गाह्रो, बडा गाह्रो छ त है। मोटरसाइकल आयो भने पनि यता पुरा मरुभूमि, यता पानी नहुने, बिहान सूर्योदय पनि बडा मजेदार। दोधरा झोलुङ्गे पुल दक्षिण एसियाकै सबभन्दा ठुलो, यो सबभन्दा दोस्रो होइन, एसियाको दोस्रो, पहिलो को हो त, नाउ त दोस्रो, पहिलो कहाँ त थाहा छैन यार मलाई। खालि मान्छे दोस्रो दोस्रो भन्ने नाम मात्रै छ, तर पहिलो कहाँ हो भन्ने थाहा छैन कि। अहिले हामी दोधरा चातनतिर जाँदैछौँ। आज मङ्सिर महिनाको कति गते, आज आठ गते शनिबारको दिन। हामी डाक्टर राजकुमार साउत, हाम्रो योगाचार्य गणेश भट्टजी जो गाडी चलाउँदै हुनुहुन्छ, आदरणीय गणेश बहादुर चन्द्यू र आदरणीय मोहन साउत सर, हामी चारैजना आज दोधरा चातनतिरको भ्रमणमा छौँ। एउटा रमाइलो दृश्य छ झोलुङ्गे पुलतिर, बिहानको चिसो चिसो हावा, त्यसैमा चिसो हावाको बिचमा सूर्यको अलिअलि ताप, टुरिस्टहरू पनि आएका छन्, गएका छन्, घुमेका छन्, बाटोमा पनि मोबाइल चलाएका छन्। बिहान दिनमा त भयङ्कर भिड हुन्छ, दिनमा त भयङ्कर भिड हुन्छ, सब आफ्नो बिहानै निकाल्ने भयो नि। बिहान दिनमा आएर बिहान नै 5 बजे निकाल्ने भयो, बिहान पुग्छ नि 8-9 बजे पुग्यो, 10 बजे गाह्रो घुम्यो गयो, कोही साँझै घुम्न आए।